Tubuh segi dari kangka sebatik segi sama batik segi tapi di jiwaru berhingga sisi sama tamu mereka berdiri di jiwaru Nepal ko bajuan keladi बॉलीबॉल खेल क्षेत्र का तारा कमला पुंजो गायिका बनी डीगो मगरजू लगाए सब अतिथिजीवासी तथा गैर धर्मवासी आमा बुआ दाजू भाई दीदी बहनी कहिले जान पाउला त्यो गाउँमा भन्थे यति रमाइलो बस्ती मेरो त्यो रहर पुरा गरिदिनु भएको छ नाली गुरा सिंहको दिने सबै जनतामा हार्दिक धन्यवाद दिन चाहन्छु मलाई व्यक्तिगत रूपमा सम्पर्क गर्ने मेरो माइती राजा अघिदेखिको त्यो नेता राजु जुजाली जो तपाईँ हुनुहुन्छ उहाँलाई मेरो हार्दिक धन्यवाद छ व्यक्तिगत रूपमा उहाँले सम्पर्क गरिदिनु भयो सबै युवा सेवा क्लबका सबै पदाधिकारीजीहरूले त्यो प्रस्तावलाई स्वीकार गरिदिनु भयो त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई हिजो पोखराबाट बेनीसम्म अनि बेनीबाट दरबाङसम्म ट्याक्सीमा मलाई सकुशल ल्याइपुर्याउनु हुने मेरो साडु दाई पनि यतै आउनु भएको छ कता हुनुहुन्छ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दरबाङबाट यहाँसम्म यो अप्ठ्यारो बाटोमा जिपमा हामीलाई सस्पेन्सन ल्याउनु हुने भाइलाई चालक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू कुरा त धेरै के गरौँ गीत सङ्गीत धेरै लाग्नुपर्छ होला परिचय कुरा पनि गर्नुभयो परिचय सहित भन्नुभएको छ मेरो नाम खड्गदा भुजा घर मेगी जिल्ला मरङगाउँ यहाँ पारी पर म खासरी लाउरे हुने तर्खरमा थिएँ प्रयासमा थिएँ तर दुर्घटनावश म लाउरे हुन सकिनँ अनि दुर्घटनामा परिसकेपछि म गीत सङ्गीतमा लागेँ र गीत सङ्गीतमा पनि त्यसरी कलाकारको रूपमा स्टेजमा आएर हजुरहरूको अगाडि उभिएर उपस्थित भएर गीत गाउँला भन्ने त्यो व्यावसायिक कलाकार बनाउला भन्ने मलाई त्यो मनमा थिएन मैले मेरो आफ्नो मनको पीडाहरू व्यक्त गर्न लागि मेरो मनको पीडाहरू अरूलाई सुनाउनुको लागि गीत गाउँथेँ र त्यसरी नै गीत गाउँदा गाउँदै मैले गाएका गीतहरू हजुरले मन पराइदिनु भयो हजुरहरूले मन पराएपछि एउटा सानोतिनो भए पनि कलाकारको रूपमा हजुरहरू सामु उपस्थित हुने एउटा दुस्साहस गरेको छु त्यसैले हजुरहरूको बाउ पर्नु मन लाग्छ मलाई किनभने मेरो प्राणदाता भनेको पनि हजुरहरू नै हो मेरो अन्नदाता भनेको पनि हजुरहरू नै हो
हजुरहरु मेरो लागि देवता हुनुहुन्छ, भगवान हुनुहुन्छ। यसो भन्दै म एक दुईवटा गीतहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। खास गरी म अलिकति केही समय केही वर्ष अगाडिदेखि यो क्षेत्रमा लागेको कारणले गर्दा जुन बेला म यो क्षेत्रमा लागेको थिएँ त्यति बेलाको जुन एउटा गीत सङ्गीतको माहौल थियो त्यही माहौल अनुसार मैले गीत सङ्गीत सिर्जना गर्दै गएँ र अहिले पनि त्यही क्रम जारी नै छ। भन्छन् समय अनुसार परिवर्तन हुनुपर्छ, चल्नुपर्छ, तर सायद म त्यसरी परिवर्तन हुन सकिनँ होला र मेरो सिर्जनाहरू अलिकति परम्परागत नै छन् र कतिपयले भन्छन् यस्ता रुन्चे गीत किन गाउने भन्छन्। सायद अब हाँस्ने जमाना आयो होला, अनि खुसीको जमाना आयो होला, अहिले सुखी जमाना आयो होला। जुन बेला म यो क्षेत्रमा लागेको थिएँ त्यति बेला अत्यन्तै दर्दनाक थियो मेरो अवस्था पनि र देशको अवस्था पनि। हुन त अहिले पनि त्यस्तो अवस्थाका हामी धेरै छौँ, तर पनि भन्नेले भन्छन् अब त हाँस्ने गाउन गीत गाउनुपर्छ, नाच्ने गीत गाउनुपर्छ। त्यति त्यसो भन्नेमा मैले नाच्ने गीत ल्याएकै छैन भनेको होइन, नाच्ने गीत पनि छन्, केही एक दुईवटा चाहिँ अलिकति सेन्टिमेन्टल खालका गालामा हात लगाएर आँखा चिम्लिएर सुन्ने खालका गीतहरू छन् र केही नाच्ने खालका गीतहरू छन्। सुन्ने खालको गीत गाएँ भने सुनिदिनु होला, नाच्ने खालको गीत गाएँ भने नाचिदिनु होला। यहाँहरूलाई जसरी रमाइलो लाग्छ त्यसरी नै आफूलाई प्रस्तुत गर्नुहोला। म भने केही गीतहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले आमा सम्बन्धी एउटा गीत छ। मेरो आमाको मृत्यु 2047 सालमै भयो। मलाई लाग्छ यदि यो ब्रह्माण्डमा यदि कोही भगवान् छन् भने मेरो सबैमा मेरो भगवान् कोही छन् भने मेरो बाबा आमा हुन्, मेरो आमा बुबा नै मेरो भगवान् हुन्, जसले मलाई जन्म दिनुभयो, मलाई सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो। त्यही आमा सम्बन्धी एउटा गीत छ, त्यही गीत म यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छु।